नमस्कार, एसटिएस टेलिभिजन को विशेष कुराकानीमा समस्त दर्शकहरुलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समसामयिक घटना र विषयवस्तुसँग सम्बन्धित नयाँ कुराहरु र खास गरी आम जनताका चासो र जिज्ञासाको जवाब जिम्मेवार व्यक्ति निकाय तथा पदाधिकारीबाट खोज्ने प्रयास गर्दछौँ। आज यस नयाँ अङ्कमा मैले खास गरी सुदूरपश्चिममा निर्माण सामग्रीहरूको उत्पादनको अवस्था के छ, यसको यहाँको खपत के छ, आपूर्तिको अवस्था के छ र खास गरी कैलाली हार्डवेयर व्यवसाय सङ्घले असोज 12 गतेदेखि 15 गतेसम्म धनगढीमा सञ्चालन गर्न लागेको प्रदर्शनी, हार्डवेयर तथा निर्माण सामग्रीहरूको प्रदर्शनीका सन्दर्भलाई राखेर कुराकानी गर्न खोज्दैछु र यस विषयमा कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ कैलाली हार्डवेयर व्यवसाय सङ्घका अध्यक्ष सुरेन्द्र राठी। राठी सर, यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, आराम हुनुहुन्छ? ठिक छ। अब यसपालि दोस्रो संस्करणका रूपमा निर्माण सामग्री तथा हार्डवेयर व्यवसायको चाहिँ प्रदर्शनी आयोजना गर्दै हुनुहुन्छ, यसको मुख्य उद्देश्य के हो, यो गर्नुको कारण चाहिँ के छ? मुख्य उद्देश्य भनेको हाम्रो बेसिक उद्देश्य भनेको व्यापार डेभलप गर्ने हो। अब सुदूरपश्चिमकै दृष्टिकोणमा हेर्दाखेरि अब व्यापार हाम्रो यहाँ उद्योग व्यापार सबै चाहिँ बामी सर्ने अवस्थामै छ। खास केही डेभलपमेन्ट केही पनि भएको छैन। अझै तपाईँको इन्फ्रास्ट्रक्चर डेभलप हुनु बाँकी छ, इन्डस्ट्रियल करिडोर बन्नु बाँकी छ, इन्डस्ट्रिजहरू डेभलप हुनु बाँकी छ। त हामीले यो के छ भने यो यस्तो कार्यक्रम हो जहाँ उपभोक्ता र उत्पादक दुइटै एकै ठाउँमा भेटिन्छन्। नेपाल अधिराज्यभरिकै निर्माण सामग्री उत्पादक प्रायः प्रायः सबै हुन्छन्। यसमा करिब हामीसँग जसरी 75 स्टल छ, 75 स्टलमा करिब करिब 60 जति कम्पनी आउँछन्। ती कम्पनीहरूले चाहिँ आफ्नो उत्पादनलाई चाहिँ यहाँ भनौँ उत्पादक उपभोक्ता अगाडि डिस्प्ले गर्छन्, त्यो सम्बन्धमा जानकारी गराउँछन् र त्यो 4 दिनको लागि आफ्नो स्पेसल प्राइसहरू गर्नेछन्। उत्पादक र उपभोक्ता बिचको भेटघाट गर्ने थलकर्मै प्रदर्शनीको मुख्य उद्देश्य त्यो। तर सामान्यतया क्याटेगोराइज गरेर भन्नुपर्दाखेरि के निर्माण सामग्रीहरूको हाम्रो यहाँ प्रदर्शनी हुनेछ, जस्तो सिमेन्टको होला, छडको होला, यस्तो टाइपको के हुन्छ? निर्माण सामग्री वास्तवमा हेर्ने हो, निर्माण सामग्री भनेको एकदम बृहत् धेरै ठुलो छ, रोड छ, अब तपाईँको नै प्रायः हाम्रो कोसिस छ नेपालको उत्पादन सबै यसमा रहन्छ। जस्तो तपाईँको सरिया, सिमेन्ट, कर्कट पाता, अब पिभिसी पाइप, जिआई पाइप या जोसँग जति रिलेटेड कम्पनीहरू छन्, प्लाई भयो, तपाईँको टाइल्स भयो, सेनेट्री भयो, इन्डियन कम्पनी पनि आइरहेछन्। यसमा 15 जति इन्डियन कम्पनीहरू छन्, त इन्डियन कम्पनी टाइल्स भयो, सेनेट्री भयो, यस्ता धेरै अनेकौँ प्रोडक्टहरू छन्। ती प्रोडक्टलाई हामीले योपालि लास्ट इयर पनि गरिसकेको हुनाले अझै विविधता दिन हामीले चाहिँ खोजेको हो र वास्तवमा यो वर्ष चाहिँ अलि फरक ढङ्गको पनि छ। फरक ढङ्गको कसरी छ भने पोहोर साल कम्पनीले एउटा आफ्नो वस्तुहरूलाई डिस्प्ले गरे, त्यसको टेक्निकल जानकारीहरू गराए, तर यो वर्ष चाहिँ के छ भने उहाँहरूले 4 दिनको लागि सुदूरपश्चिमका उपभोक्ताको लागि विशेष अफर लिएर आउँदैछन्। 4 दिन भनेको अरू समयभन्दा सामान चाहिँ सस्तो उहाँहरूले छुटमा अहिले अर्डर गऱ्यौँ भने त्यो छुटमा चाहिँ तपाईँ अघिल्लो वर्षको अनुभव चाहिँ कस्तो रह्यो? तपाईँहरूले अपेक्षा गरेअनुसारको अनुभव कस्तो रह्यो? जस्तो अपेक्षा गरेअनुसारको मान्छेहरूको सहभागिता भयो कि भएन, अपेक्षा गरेअनुसारको व्यापारको एउटा भोल्युम बढ्ला भन्ने तपाईँहरूको अपेक्षा थियो होला, अथवा सरकारसँग पनि तपाईँहरूका केही अपेक्षाहरू थिए होलान्, ती कुराहरूको सन्दर्भलाई जोड्दाखेरि अघिल्लो वर्षको अनुभव चाहिँ कस्तो रह्यो यहाँको? अघिल्लो वर्ष के थियो भने हेर्नुहोस्, एक त हाम्रो पनि पहिलो वर्ष थियो, तर हामीले आफ्नो जति गर्न सक्छौँ त्यही हिसाबले हामीले कोसिस गरेको हो। अब अलिकति के छ भने वास्तवमा हाम्रो क्षेत्रमा यस्ता कार्यक्रम यो 60-70 कम्पनी एकैचोटि हाम्रो सुदूरपश्चिममा आएर उनीहरूले आफ्ना सामानहरू डिस्प्ले गर्नु भनेको पहिलोपटक हो वास्तवमा गत साल, त यो त्यसैको दोस्रो संस्करण हो। त त्यो भनेको वास्तवमा एउटा ठुलो कुरो हो। आज नेपाली र इन्डियन अरू इन्टरनेसनल कम्पनीहरू एकैचोटि एकै ठाउँमा त्यति भेला हुनु भनेको ठुलो कुरो हो। कारण के छ भने हाम्रो वहाँ खासै तपाईँको निर्माण सामग्रीको उत्पादन छैन, त्यति कम्पनीहरू एकैचोटि एक ठाउँमा आउनु भनेको र उपभोक्ताले डाइरेक्ट उनीसँग डिल गर्न पाउने, डाइरेक्ट त्यो कुरो बुझ्न पाउने ठाउँ भनेको एउटा वास्तवमा एउटा महत्त्वपूर्ण कुरो थियो। त्यो अलिकति हाम्रो अवेरनेसको कमीले गर्दा सायद जति हामीले एक्सपेक्ट गरेका थियौँ त्यति चाहिँ लास्ट भिजिटर्सहरू थिएन। र अर्को कुरो यो पनि छ, अहिलेसम्म जसरी अरू महोत्सव भइरहेछन् तिनीहरू भनेका मनोरञ्जनात्मक कार्यक्रम हुन्, हाम्रो भनेको तपाईँको बिजनेस ओरिएन्टेड कार्यक्रम हो, त त्यसले गर्दा पनि फरक पर्छ। अब त्यो रमाइलो मेला र त्यो मनोरञ्जनात्मक कार्यक्रममा पक्कै पनि मान्छे एउटा भिड चाहिँ त्यहाँ त अब सबै मान्छे चाहिँ त्यही रमाइलोका लागि जान्छन्। अब यसमा चाहिँ व्यवसाय प्रवर्धन गर्नका लागि होइन, बजारमा के नयाँ चिज आयो भन्ने कुरा थाहा पाउनका लागि भने फेरि पनि यो भनेको वास्तवमा सुदूरपश्चिममा सबैलाई काम लाग्ने चिज हो। यो भन्यो भने जसरी अब एन्ड युजर भनेको तपाईँ हामी सबै एन्ड युजर नै हो, किनभने तपाईँ हामीलाई सबैलाई निर्माण सामग्री चाहिन्छ घर बनाउनलाई, त सबै कुरा त्यो भएको तपाईँ इन्जिनियर भयो, बिल्डर
बिल्डर भयो कन्ट्र्याक्टर भयो त्यो बाहेक तपाईँको इन्टेरियर डिजाइनर भयो र त्यो बाहेक पनि यिनीहरू त भयो निर्माणसँग सम्बन्धित भएर त्यो बाहेक पनि हामीले देखेको चाहिँ विद्यार्थीले पनि यो यसबाट के छ भने म्यानेजमेन्ट र मार्केटिङका विद्यार्थीले यसबाट इन्टर्नसिप गर्न सक्छन् इन्जिनियरिङको म्यानेजमेन्टको मार्केटिङको सबै सबैले इन्टर्नसिप गर्न सक्छन् किनभने अथवा सम्भावना उनीहरूका अगाडि पनि छ हैन हो र त्यहाँ त्यतिखेर वास्तवमा उहाँहरूले चाहिँ यसको बारेमा एउटा एनालिसिस तयार पार्न सक्छन् नेपालमा कस्ता किसिमका फ्याक्ट्रीहरू छन् र कस्तो उत्पादन छ गुणस्तरको मामलामा पनि सबै कुरो बुझ्न सक्छन् र अर्को कुरो हामीले देखेको चाहिँ वास्तवमा हो भने प्रदेश सरकारले पनि यतिखेर उहाँहरूलाई आएको बेला सबैलाई बरु एउटा चियामा नि बोलाएर अनि तपाईँहरू आउनुहोस् म यही कुरा गर्दै थिएँ कि किनभने हामीले त अहिलेसम्म प्रदेश सरकार त पायौँ होइन न लगानी सम्मेलन हुनसकेका छ न लगानीकर्ताहरू आउन सकेका छन् तपाईँहरूले यहाँ आयोजना गर्दै गरेको प्रदर्शनीमा पनि सुदूरपश्चिमभन्दा बाहिर उत्पादन भएकै सामग्रीहरू यहाँ आउनेछन् होइन तिनकै स्टल यहाँ राखिनेछ सुदूरपश्चिमको आफ्नै प्रडक्ट हामीले कहिले पाउने होला सरकारले यसका बारेमा कहिले सोच्ने होला तपाईँले नि घचघच्याउनु पर्ला नि होइन बिल्कुल हामीले त चाहेकै त्यही हो वास्तवमा त्यही भएर हामीले यहाँ लोकल जो प्रडक्टहरू छ उनलाई चाहिँ अरू आउनुहोस् तपाईँ लगाउनुहोस् त्यो तिन चारवटा कम्पनी चाहिँ आइरहेको छन् यहाँ लोकल जो प्रडक्टहरू छ जसरी इट्टा भनौँ इट्टा चाइनिज इट्टा छ या अरू त्यो प्रडक्टहरू छ उनीहरू चाहिँ आउँदैछन् लगाइरहेछन् उनलाई पनि हामीले त्यो अलिकति एउटा मोटिभेट गर्ने कोसिस गरेका छौँ र वास्तवमा हाम्रो प्रदेश सरकारले पनि यही भन्नु छ कमसेकम एकपटक उहाँहरूलाई बोलाएर होइन हाम्रो यहाँ आएर लगानी गर्नुहोस् यहाँ हाम्रो लगानी अवस्था हामी तपाईँलाई यो छुट दिन्छौँ यहाँ यस्तो आह्वान गर्न सक्नु पऱ्यो नि होइन किनभने वातावरण राम्रो पाए आफ्नो व्यवसाय राम्रो हुन्छ भन्ने लाग्यो भने व्यवसाय स्वाभाविकै रूपमा आफ्नो लगानी विस्तार गर्न चाहिरहेका होला तर सरकारको प्रतिक्रिया के पाउनु भयो यहाँ आफू स्वयं एकजना व्यवसायी हुनुहुन्छ लामो समयदेखि व्यवसाय आबद्ध हुनुहुन्छ होइन व्यवसायमा निर्माण सामग्रीको व्यवसायमा भनेपछि सरकारले गर्न व्यवसायलाई हतोत्साही गर्न खोजिरहेको छ वा प्रोत्साहित गर्न खोजिरहेको छ के पाउनु भएको छ मुख्य रूपले हेर्नुहोस् अब प्रदेश सरकारले त सायद जहाँसम्म हुन्छ अहिलेसम्म यो कन्ट्रोल भनेको सङ्घीय सरकारमै छ अब जसरी सङ्घीय सरकारले पनि के छ भने ठिक छ ट्याक्स पेयरले आफ्नो ठाउँमा जहाँ एउटा नाफा कमाएर ट्याक्स तिरेकै छ त्यसमा शङ्का छैन हामी निजी क्षेत्रबाट त्यो कमी भएको छैन तर निजी क्षेत्रमा जसरी यो तिन चार महिनामा चाहिँ नयाँ नयाँ ट्याक्सहरू आएको छन् नयाँ ट्याक्सहरू आउनु नयाँ चिज आउनु राम्रो कुरो हो तर त्यो सम्बन्धी जानकारी पनि हुनुपर्छ जानकारी पनि गराउन सक्नुपर्छ जसरी भिसिटिएस आयो भिसिटिएस सम्बन्धी भिसिटिएस सरकारले एकैचोटि ल्याएर लगाउन लगाइदियो तर वास्तवमा त्यो सम्बन्धी व्यापारीलाई आजको डेटमा इन्टरनेट कति कुरो भन्छन् उनीहरूले त्यो भिजिटर्स गर्नु भनेको धेरै अप्ठ्यारो काम छ र धेरै कुरा यस्ता छन् जसरी भन्सारकै कुरो लिनुहुन्छ भने जो चिज हाम्रो उत्पादन छैन त्यसमा मूल्याङ्कन र दरबन्दी हेरेर त्यही हिसाबले गर्नुपर्ने हुन्छ मूल्याङ्कन पनि के छ भने वास्तवमा हामीले खरिद गरेको गरेर आएको मूल्याङ्कन त्यसको दरभन्दा मूल्याङ्कन बढिरहेको हुन्छ त्यसले गर्दा हामीले त्यसमा भन्सार बढी तिर्नुपर्ने हुन्छ र त्यो फाइनली गएर कस्ट महँगो पर्न गएको हुन्छ र व्यवसायीहरू खास गरी उत्पादकहरूलाई पनि र अझ कतिपय अवस्थामा चाहिँ डिलरहरूलाई पनि के आरोप लाग्ने गर्छ भने कार्टेलिङ गरेर सामग्रीको मूल्य बढाएका हुन्छन् उपभोक्ताको ढाडै सकिने गरेर बढाउँछन् भन्ने पनि हुन्छ नेपालको सन्दर्भमा यो कुरा कतिको सत्य हो कि उद्योगपतिहरू नै मिलेर एउटा मूल्य कायम गर्ने र त्यही मूल्यमा बेच्न बाध्य पार्ने अथवा डिलरहरू पनि यो योपालि चाहिँ यो सामानको यतिसम्म माग गरौँ यहाँभन्दा नघटौँ वा यो नगरौँ भन्ने किसिमको चाहिँ बढी हुन्छ र खास गरी अब सुदूरपश्चिम जस्तो मार्केट जहाँ व्यापक प्रतिस्पर्धा छैन उत्पादकहरू टाढा छन् सुदूरपश्चिममा छैनन् त्यस्तो अवस्थामा चाहिँ अझ यहाँको उपभोक्ता बढी ठगिने चान्सेस हुन्छ भनेर भनिन्छ यहाँको अनुभव चाहिँ के छ त्यस्तो छैन वास्तवमा के छ भने निर्माण सामग्रीमा त खास गरी कार्टेलिङ हुनै सक्दैन चाहेर पनि कसैले गर्न सक्दैन किनभने तपाईँले हेर्नुहुन्छ होला पानको दोकानभन्दा बढी हार्डवेयरका दोकान छन् र फ्याक्ट्रीको कुरो पनि गर्ने हो भने आज सरियाको देशभरिमा तपाईँको एक दिनको प्रोडक्सन भनेको 30,000 मेट्रिक टन छ त्यसको युटिलाइजेसन भनेको खपत भनेको आज 17,000 मेट्रिक टन छ त त्यो त्यसले गर्दा पनि जुन हिसाबले खपतको दृष्टिकोणले प्रोडक्सन बढी भएको हुनाले त्यो सम्भव नै छैन र वास्तवमा त्यो छैन अब आजको मितिमा हेर्नुहुन्छ भने दर भनेको जुन रेट छ एकदम डाउन तल भएको छ निर्माण सामग्रीहरूको त्यो दृष्टिकोण यो सिजनमा त अब हरेक वर्ष नै कम हुन्छ फेरि केही समयपछि फेरि त्यो बढ्न थाल्छ यस्तो चाहिँ किन हुन्छ एकचोटि चाहिँ एकदम डाउन हुन्छ फेरि एकचोटि बढ्छ ग्लोबल उसमाथि निर्भर गर्छ हेर्नुहोस् यो ग्लोबल वातावरण नै त्यस्तो छ अहिले भनेको रिसिजन नै छ यो मन्दीको एकदम ठुलो आर्थिक मन्दी छ यो वास्तवमा हरेक देशले हरेक सरकारले के छ भने यो आर्थिक मन्दीलाई कन्ट्रोल गर्नलाई निजी क्षेत्रलाई उनी प्रोत्साहन गर्ने त्यो चाहिँ हुनुपर्छ जसरी हरेक देशले गरिरहेको छ तर अलिकति हाम्रो देशमा चाहिँ यसको कमी नै पाइएको छ त यसमा एउटा अर्को जोडिने कुरा के छ भने
विभिन्न प्रकारको सामग्रीहरू त पाउँछ, भेराइटी त छ, गुणस्तरको एस्योर कसरी गर्ने उपभोक्ताले? बिजुलीको सामग्री किन्यो, केही वर्ष पछाडि बिग्रिन्छ कि भन्ने डर छ, धाराको सामान किन्यो, केही वर्षमा त्यो बिग्रिन्छ कि भन्ने छ, भनेपछि यो तरिकाको अथवा सिमेन्ट अथवा छडको पनि विज्ञापन कति धेरै हुन्छ, तर एस्योर कसरी हुने होला के उपभोक्तालाई? त्यो कुराहरूको केही उपभोक्तालाई उत्पादकले जिम्मे चाहिँ ग्यारेन्टी गर्न सक्ने त्यस्तो पनि केही प्रावधान गर्न सकिन्छ नै? वास्तवमा हेर्ने हो भने हो, म यसै कुरालाई जोड्न चाहन्छु। यो जुन अहिले हाम्रो यो एक्सपो भइरहेको छ, यसमा तपाईँको एउटै प्रडक्टको भनौँ सरियाकै छ, आठवटा या दसवटा कम्पनी आएका हुन्छन्। त उपभोक्ताले चाहिँ हरेक कम्पनीको टेक्निकल जानकारी लिएर त्यो प्रडक्टको बारेमा डिप अध्ययन गरेर त्यसपछि सामान किन्न सक्छन्। र त्यसले गर्दा यो ठुलो अवसर हो। वास्तवमा आज हामी भन्छौँ सस्तोको कुरो गर्छौँ, सस्तो या महँगो भन्दा पनि वास्तवमा क्वालिटी, वास्तवमा पद्धति भन्नु एकदम गुणस्तरीय एकदम जरुरी छ। र कस्तो भएको छ भने जसरी जसरी नयाँ ग्रेजुअली बढ्दै गएको छ, एउटा गुणस्तरमा चाहिँ एउटा राम्रै ऊ आएको छ, किनभने एडभान्स टेक्नोलोजी आइसक्यो। अब छडमै भन्यो भने तपाईँको के थियो भने पहिला कहीँ मोटो कहीँ पातलो त्यस्तो पनि हुन्थ्यो, अब चाहिँ एकनासको छड आउँछ, वेट पनि एक्ज्याक्ट आउँछ। त त्यो त्यसले गर्दा चाहिँ बिस्तारै यो भनेको एउटा ठुलो मौका हो। उपभोक्ताले मजाले घुमी घुमी एक एक वस्तु जसरी कसैलाई दसैँ तिहारपछि यदि कन्स्ट्रक्सन काम गराउनु छ भने यो भनेको उसको लागि एकदम धेरै ठुलो मौका हो, सुवर्ण अवसर हो। मजाले एक एक चिज छाँटेर त्यो हिसाबले दर ऊ गरेर किन्न सक्छन्। हजुर, एकैछिन हामी विश्राममा जान्छौँ। आज हामी कैलाली हार्डवेयर व्यवसायी सङ्घले असोज 12 गतेदेखि 15 गतेसम्म धनगढीमा आयोजना गर्न लागेको निर्माण सामग्री तथा हार्डवेयर प्रदर्शनीका बारेमा कुराकानी गर्दैछौँ। र यस विषयमा कुराकानी गर्नका लागि कैलाली हार्डवेयर व्यवसाय सङ्घका अध्यक्ष सुरेन्द्र राठी आज हामीसँग हुनुहुन्छ। कुराकानीको श्रृङ्खलालाई विश्रामपछि पुनः जारी राख्नेछौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामी धनगढीमा असोज 12 गतेदेखि 15 गतेसम्म 4 दिन आयोजना हुन लागेको निर्माण सामग्री तथा हार्डवेयर प्रदर्शनीका बारेमा कुराकानी गर्दैछौँ। आयोजक संस्था कैलाली हार्डवेयर व्यवसाय सङ्घका अध्यक्ष सुरेन्द्र राठी आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ। सामान्यतया प्रदर्शनीहरूमा पनि एउटा टार्गेट गरिएको ग्रुप हुन्छ, होइन, यो भिजिटरहरू हुन्छ। यहाँहरूले कुन ग्रुपलाई अथवा भिजिटरलाई टार्गेट गर्नुभएको छ, कस्तो मान्छेले त्यहाँ आओस् भन्ने तपाईँले चाहना राख्नु भएको छ, र कति जतिले यो 4 दिनको अवधिमा चाहिँ भिजिटिङ गर्लान् भन्ने यहाँहरूको अनुमान छ? हामीले त हेर्नुहोस्, वास्तवमा हेर्नुहुन्छ, मैले भनिहालेँ पहिला, यो एउटा सुदूरपश्चिमकै आर्थिक विकासको लागि एउटा ठुलो प्लेटफर्म हो। र वास्तवमा एन्ड युजरदेखि लिएर आज बिल्डर या हरेक तहको, चाहे त्यो टाइल मिस्त्री नै किन्नुहोस्, चाहे त्यो कुनै घर बनाउने निर्माण गर्ने मिस्त्री नै किन्नुहोस्, सबैको लागि यो एउटा राम्रो फिल्ड छ यो। त यतिखेर वास्तवमा टार्गेटेड भनेको निर्माण सामग्री भनेको निर्माण सामग्री भन्दा पहिला त केही छँदै छैन, इन्फ्रास्ट्रक्चर निर्माण गर्नेलाई निर्माण सामग्री चाहिन्छ। हामीले देखेको चाहिँ यो जनताबाट मात्रै होइन, यो वास्तवमा सरकारी तहबाट पनि हरेक मान्छेले कमसेकम यसको एकपटक अवश्य पनि भिजिट गर्नुपर्छ। यो चाहिँ कुनै पनि हालतमा छोड्नु हुँदैन। भयो भने एउटा कुरा के छ भने मान्छे यति कम्पनीहरू चाहिँ खास गरी चलाएर हाम्रो स्टेटमा आइरहेका छन्, त हामीले पनि कमसेकम उहाँहरूलाई एकपटक उहाँहरूको प्रडक्टहरू के कस्तो छ भनेर भन्ने पनि एउटा हाम्रो एउटा के भन्छ भने महत्त्वपूर्ण ऊ बन्छ, अपेक्षा छ तपाईँहरूको। र यसमा लगानी कति जति लाग्दैछ भन्ने कुरा भन्नु मिल्छ? हाम्रो के छ भने हाम्रो लगानी मोटामोटी 30 लाख रुपियाँको आसपास छ। त्यो सबै पैसा तपाईँहरूको अब त्यो जसले स्टल राखेका हुन्छन् उनीहरूबाटै आउँछ, स्पोन्सरबाटै? नाफा नोक्सान त खेरले के भन्न सकिँदैन, गर्दै गर्दा एउटा होइन एउटा उसमा उद्देश्य त्यो पनि भएन, किनभने पहिला त जागरणको कुरा भयो, मान्छेले थाहा पाउनु भन्ने कुरा भयो। उपभोक्ता र उत्पादक एक ठाउँमा आए भने उपभोक्ताका गुनासा उनीहरूले सुन्छन्, उत्पादकहरूका कुराहरू उनीहरूले सुन्छन्, गुणस्तरीय कुराहरूको पनि त्यहाँ कुरा आउँछ, छनौटको पनि त्यहाँ अवसर पाउँछन्, होइन, कससँग मैले व्यवहार गर्दाखेरि मलाई फाइदा हुन्छ भन्ने कुरा थाहा पाउँछन्, अझ सिक्ने मान्छेहरूका लागि र त्यसलाई भोलि कार्यक्षेत्र बनाउने मान्छेहरूका लागि चाहिँ त्यो ठाउँ भनेको 4 दिनको भयो भने त्यो विश्वविद्यालय सरहको हुन्छ, सबै कुराहरू हामीले एकै ठाउँमा हेर्न पाउँछौँ, त्यसैले सबैका लागि चाहिँ त्यो इम्पोर्टेन्ट छ। अब यसलाई हाम्रो सुदूरपश्चिम सरकारले कसरी यो अवसरलाई उपयोग गर्न सक्ला, ताकि भोलिका दिनमा त यस्तो आयोजन त सरकारले गर्नुपर्ने हो नि, होइन, किनभने उपभोक्ता सरकारकै जनता हुन्, उत्पादक सरकारकै जनता हो, र त्यो किसिमको एउटा लगानी योग्य वातावरण बनाउने जिम्मेवारी पनि सरकारको हो, भनेपछि सरकारले यसलाई कसरी उपयोग गर्न सक्ला, तपाईँले सुझाव दिन चाहनुभयो भने के भन्नुहुन्छ? सरकारले यसलाई वास्तवमा मल्टी
प्रोपोर्सनली युज गर्न सक्छ. कसरी भने, जसरी एउटा त भयो सरकारी मसिनरीका जति भनौँ सरकारी संयन्त्रका कर्मचारी सबैलाई कमसेकम यो यो कसरी भिजिट गराउनलाई चाहिँ एउटा मोटिभेट चाहिँ हुनुपर्छ. किनभने यो हेर्नु भनेको हाम्रो अधिराज्यभरिकै एउटा इन्फ्रास्ट्रक्चरको एउटा ऐना हो. यो यहाँबाट हाम्रो देशमा निर्माण सामग्रीको अवस्था कस्तो छ या कस्तो टाइपको प्रोडक्सन हुन्छ त्यो कुरामा एकदम कम्प्लिट जानकारी पाइन्छ. किनभने अधिराज्यमा पनि वास्तवमा यो निर्माण सामग्री तथा हार्डवेयर प्रदर्शनी चाहिँ अहिलेसम्म धेरै ठाउँमा भएको छैन. यो सुरुवात एउटा नारायणगढमा भएको थियो, त्यसपछि लास्ट इयर हामीले धनगढीमा गरेको. त्यो बाहेक अब इन्जिनियर ओभरसियरहरूले पनि उहाँहरूले पनि कमसेकम यतिखेर यहाँ हेरेर धेरै कुरो नयाँ टेक्निकल कुरोहरूलाई बुझ्न सक्छन्, आफ्ना क्वेसनहरू चाहिँ रेज गरेर त्यो बारेमा जानकारी पाउन सक्छ. हो, व्यवसायीहरूका पीरमर्का के छन् भन्ने कुरा पनि सरकारले थाहा पाउने पनि मलाई लाग्छ त्यो अवसर पनि छ. त्यो बाहेक अब हामीले भनिहाल्यौँ जसरी हाम्रो स्टेट भनेको प्रदेश भनेको अहिलेसम्म विकास केही पनि आर्थिक विकास केही भएको छ, इन्फ्रास्ट्रक्चर खास डेभलप केही पनि भएको छैन. त इन्फ्रास्ट्रक्चर डेभलप नभएको हुनाले र प्लस हाम्रो यो बोर्डरबाट चाहिँ एक्सपोर्टको ठुलो सम्भावना भयो छ. किनभने यहाँबाट हाम्रो इन्डियाको 5 स्टेट यहाँ जोडिएको छ र वास्तवमा यहाँ इन्डस्ट्रियल करिडर डेभलप गर्नुको लागि यो भनेको एउटा ठुलो प्लेटफर्म हुनसक्छ. जहाँबाट के छ भने उहाँ इन्डस्ट्रीहरूलाई आह्वान गरेर यहाँ आएर इन्डस्ट्री खोल्नुहोस् र एक्सपोर्ट मोटिभ इन्डस्ट्रिजहरू आओस्. एक्सपोर्ट मोटिभ इन्डस्ट्रिजहरू आयो भने यहाँबाट चाहिँ हाम्रो वास्तवमा एक्सपोर्ट बढ्यो भने जुन अहिले हाम्रो भनौँ यो डलरको या जे हाम्रो कमी देखिरहेको छ त्यसलाई पनि पूर्ति त्यसैले गर्ने हो. व्यापार घाटालाई कम गर्नका लागि पनि यो चाहिँ एउटा अवसर हुनसक्छ किनभने मान्छेले यहाँबाट आइडिया थाहा पाउन सक्छ होइन. सुरेन्द्रजी एउटा कुरा नि, सामान्यतः हामी व्यवसायको विकासको प्रवर्धनको कुराहरू भन्ने कुराहरू सन्दर्भमा गर्छौँ. सुदूरपश्चिमको विकासको कुरा गर्दाखेरि खास गरी निर्माण निर्माण सामग्रीहरूको खपतको कुरा ग्रोथको कुरा यसको यहाँको बजार कत्रो छ के छ त्यसको तपाईँहरूले कुनै अध्ययन गर्नुभएको छ? सुदूरपश्चिममा त हेर्नुहोस् वास्तवमा मुख्य कुरो कुनै पनि विकास अनि इन्फ्रास्ट्रक्चर कुरो आउँछ, पूर्वाधारकै कुरो आउँछ. पूर्वाधारको विकास धेरै बाँकी छ. त पूर्वाधारको विकास धेरै बाँकी भएको हुनाले वास्तवमा निर्माण सामग्रीको बजार भनेको परिकल्पनाभन्दा बढी नै छ. सम्भावना धेरै सम्भावना बोकेको प्रदेश हाम्रो, त्यसमा कुनै शङ्कै छैन. किनभने अब पर्यटनकै दृष्टिकोणले हेर्ने हो भने यहाँ अथा उछ र पर्यटन डेभलप हुनलाई इन्फ्रास्ट्रक्चर बनाउनलाई वास्तवमा निर्माण सामग्री नै सबभन्दा पहिलो नम्बरमा आउँछ. त त्यो दृष्टिकोणले मार्केटको हिसाबमा त एकदम सकारात्मक. सरकारले यो यो सम्भावनालाई क्यास चाहिँ कहिले गर्ने होला तपाईँहरूलाई नै लाग्छ होला होइन सरकारको कुरा? तर के छ भने हामीले चाहिँ चाहन्छौँ वास्तवमा हामीले पनि एउटा के छ भने आर्थिक विकासको लागि हामीले के गर्न सक्छौँ भन्ने दृष्टिकोणले एउटा सिडी चालेको हामीले. वास्तवमा हेर्ने हो भने हाम्रो कुनै यसमा पर्टिकुलर त्यसरी व्यक्तिगत यहाँ हाम्रो संस्थागत त्यसको स्वार्थ छैन. हाम्रो स्वार्थ यति त हो कि हाम्रो व्यापारीहरूको व्यापार बढोस्, व्यापार बढ्नुपर्छ र विकास हुनुपर्छ चाहिँ हाम्रो मुख्य सोच चाहिँ त्यही हो. हुन्छ, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो अमूल्य समयका बिचमा पनि हामीलाई समय दिनुभयो र हाम्रो दर्शकहरूलाई विचारहरू व्यक्त गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ. हस् धन्यवाद. हस् त, यसका साथै एसटिएस टेलिभिजनको विशेष कुराकानी आजलाई यति नै. कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण टिमसहित प्रस्तुता म लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु. नमस्कार.